सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आज हामी बाइबल अध्ययनमा फेरि आएका छौँ अनि आज बाइबलको विषय जुन अध्ययनको विषय छ त्यो वाइ जिजस प्रेड, येशूले किन प्रार्थना गर्नुभयो। उहाँ त परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले कहिले पनि पाप गर्नु भएन, तरै पनि उहाँले किन प्रार्थना गर्नुभयो, एउटा ठुलो प्रश्न छ। अनि आज यो शिक्षाले म आशा गर्छु तपाईको भन्छ दिमाग खुलिन्छ भन्छ नि, तपाईको विवेक खुलिन्छ। म आशा गर्छु यो वचनले तपाईले धेरै आशिष पाउनुहुन्छ। बिहान सुरुदेखि अन्तसम्म यो वचनमा बनिरहनुहोस्। यदि पहिलोचोटि तपाईले हेर्नु हुँदैछ भने आज हेमसागर रसाइली अफिसियल च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोस् अनि तपाईले यसलाई आइकन बेल आइकन दबाउनुहोस् अनि मेरो शिक्षाहरू तपाईँ कहाँ पुग्नेछ र प्रभुलाई फेरि हामी धन्यवाद दिँदै अघि आजको शिक्षालाई हामी बढाउनेछौँ। वाइ जिजस प्रेड, येशूले किन प्रार्थना गर्नुभयो। फेरि हामीलाई थाहा छ परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो। बाइबलले भन्छ उहाँ परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, इन द इमेज अफ गड। कतिजनाले उहाँलाई परमेश्वर नै मान्छन् अघि, र परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो उहाँ, इन द फर्म अफ गड। यस संसारमा ही बिकेम फ्लेश, संसारमा आउनुभयो, उहाँ मानिस बनिनुभयो, उहाँले शरीर रूप धारण गर्नुभयो। प्रिय आज तपाईँलाई म पुरा रीतिले आज यो क्लियर गर्न चाहन्छु, म यो स्पष्ट गर्न चाहन्छु। यीशुले किन प्रार्थना गर्नुभयो। उहाँलाई प्रार्थना गर्ने जरुरतै थिएन, बिकज ही वाज होली। उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले कहिले पापै गर्नु भएन। उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, उहाँलाई प्रार्थना गर्ने जरुरतै थिएन नि, हेऱ्यौँ भने। तरै पनि उहाँले प्रार्थना गर्नुभयो। हेरौँ भने जिजस वाज अ प्रेयर वरियर, येशू प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। प्रेज द लर्ड। आज सायद तपाईँ अनि हामीभन्दा बेसी यीशुले प्रार्थना गरेर आफ्नो जीवन व्यतीत गर्नुभयो। तपाईँ अनि हामीभन्दा बेसी यीशुले प्रार्थना गर्नुभयो। र आज हेर्नौँ, हामी वचनबाट हेर्नेछौँ। पहिलो कुरो याद गर्नुहोस्, जिजस वाज इन द फ्लेश। जब यीशु संसारमा आउनुभयो, हिब्रू 5:7 के भन्छ भने यीशु आफ्नो शारीरिक जीवनमा हुनुहुँदा, when he was in the flesh, when he was human on this earth, जब यीशु संसारमा यो पृथ्वीमा जब शारीरिक रूप धारण गर्नुभएको थियो, अतः यीशु आफ्नो शारीरिक जीवनमा भन्नुभयो। यीशु संसारमा आउनुभयो, उहाँले शारीरिक रूप धारण गर्नुभयो अनि उहाँ शारीरिक जीवन उहाँले बिताउनु भयो। उहाँले परमेश्वरको पुत्र जस्तो, अथवा जसरी हामी फेसिलिटी पाउँछौँ, हामी धेरै सुखहरू उपभोग गर्न सक्छौँ। यीशु संसारमा आउनुभयो, उहाँले कहिले पनि ईश्वरीय परमेश्वरको पुत्र अथवा उहाँ भनौँ स्वर्गबाट आएको परमेश्वरको स्वरूपमा यस्तो भनेर कहिले पनि उहाँले फाइदा उठाउनु भएन। उहाँले एकपल्ट भन्नुभयो, यदि मैले चाहे भने, मैले प्रार्थना गरेँ भने मेरो पिताले 12 पल्टन स्वर्गदूतहरू मेरो रक्षाको निम्ति पठाउन सक्नुहुन्छ। उहाँले त्यो गर्नु भएन। उहाँलाई भोक लाग्दाखेरि कहिले पनि उहाँले कुनै प्रकारले परमेश्वरको पुत्र जस्तो भएर उहाँले भनौँ न त्यो खानाहरू त्यहाँ उहाँले प्रकट गर्नु भएन। प्यास लाग्दाखेरि उहाँले पानी आफै निकालेर पिउनु भएन। त्यो कुवा कहाँ जानुभयो अनि उहाँले पानी पिउनु भयो। म के भन्न चाहन्छु भने प्रियहरू, यीशुले प्रार्थना गर्नुभयो। किन प्रार्थना गर्नुभयो? वाइ जिजस प्रेड। गहिरो सम्बन्ध छ प्रियहरू। आउनुहोस् हामी पहिला वचन हेर्नेछौँ। यीशुले प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्नुहुन्थ्यो। आज तपाईँ अनि हामी प्रार्थना गर्छौँ, हामी आँखा बन्द गरेर प्रार्थना गर्छौँ, तर मन चाहिँ डुलिरहेको हुन्छ बाहिर। चर्चभित्र आँखा त बन्द गर्छौँ, प्रार्थना सुनि पनि राखेको हुन्छौँ, तर हाम्रो मन चाहिँ कहाँ रहेको हुन्छ? डुलिरहेको हुन्छ। कसैको घरमा डुलेको हुन्छ, कसैको अरूको घरमा डुलिरहेको हुन्छ। तपाईँ अरू देशमा घुमिरहेको हुनुहुन्छ, कहिले कहिले तपाईँ मार्केटमा घुमिराखेको हुनुहुन्छ। हेर्नुहोस् त,
प्रार्थना त तपाईँ गर्नुहुँदैछ, आँखा पनि गर्नुभएको छ, तर तपाईँले कहिले पनि के गर्नुभयो, कहिले पनि भनौँ तपाईँको मन चाहिँ चञ्चल भएको हुनाले तपाईँको प्रार्थनामा मन जाँदैन। तर यीशुले कसरी प्रार्थना गर्नुभयो हामीलाई थाहा छ। यीशुले प्रार्थना मत्ती 14:19 आमेन, अनि यूहन्ना 11:41 यदि तपाईँले हेर्नुभयो भने यीशुले आँखा खोलेर प्रार्थना गर्नुभयो। यीशुले आँखा खोलेर स्वर्गतिर आँखा उचालेर उहाँले के गर्नुभयो, प्रार्थना गर्नुभयो। प्रियहरू, प्रार्थना गर्नको निम्ति आँखै बन्द गर्ने जरुरत छैन, मनको आँखा बन्द हुनुपर्छ। त्यो कुरो यीशुले स्वर्गमा आँखा उचालेर प्रार्थना गर्नुभयो, तर उहाँको मन चाहिँ के गर्नु, एकाग्र थियो। आज हामीले मनको आँखालाई चाहिँ बन्द गर्न पर्छ प्रियहरू। आमेन। प्रियहरू, यहाँ हेर्नुहोस् न, तपाईँलाई म बताउन चाहन्छु, यूहन्ना 11:41 यस्तो लेखेको छ, तिनीहरू ढुङ्गा हटाए अनि यीशुले मास्तिर नजर उठाएर भन्नुभयो। जब त्यो लाजरसलाई गाडेको ठाउँमा जब त्यो ढुङ्गा हटाइयो, यीशु त्यो ठाउँमा पुगेपछि उहाँले स्वर्गतिर आँखा उचालेर के गर्नु, उहाँले प्रार्थना गर्नुभयो, बिन्ती गर्नुभयो प्रियहरू। तर उहाँको आँखा चाहिँ के थियो, खुला थियो। म के भन्न चाहन्छु भने तपाईँले आँखा बन्द गर्नुहोस्, खोल्नुहोस्, त्यसमा केही वास्ता छैन, तर मनको आँखा चाहिँ बन्द हुनुपर्छ। तपाईँ यीशुले आँखा खोल्नुभयो, तर उहाँको प्रार्थनामा यति शक्ति थियो, उहाँको मन चाहिँ बन्द थियो। आज हामी चर्चमा आँखा चाहिँ बन्द गर्न जबरजस्ती लाउँछौँ, तर मन चाहिँ डुलिरहेको हुन्छ, मन चाहिँ चञ्चल छ। यो कुरो हामीले बुझ्नुपर्छ। प्रार्थना गर्दाखेरि चाहिँ यीशुले त्यो कुरो चाहिँ सिकाउनु भएको छ। दोस्रो, यीशु ख्रीष्टलाई किन प्रार्थना गर्न भनौँ कर पर्यो अथवा उहाँले प्रार्थना किन गर्नु पर्यो भन्दाखेरि थाहा छ तपाईँलाई? उहाँलाई प्रार्थना गर्नको निम्ति पवित्र आत्माले अगुवाई गर्नुहुन्थ्यो। प्रार्थना गर्नको निम्ति पवित्र आत्माले सहायता गर्नुहुन्थ्यो। पवित्र आत्माले प्रार्थना गर्नको निम्ति उहाँलाई के गर्नुहुन्थ्यो, कर लगाउनुहुन्थ्यो। यदि तपाईँले लुका 4:1 अनि 2, मत्ती 4:1 पढ्नुभयो भने यीशुले पानीको बप्तिस्मा लिएपछि पवित्र आत्माले उहाँलाई के गर्नु अरे, त्यो उजाड स्थानमा प्रार्थना गर्नको निम्ति पवित्र आत्माले उहाँलाई अगुवाई गर्नुभयो अरे। उहाँले उपास मात्रै राख्नु भएन, उपासको साथसाथमा उहाँले प्रार्थना गर्नुभयो। उहाँले उपास मात्रै राख्नु भएन 40 दिन 40 रात, तर उहाँले के गर्नुभयो, उपासको साथसाथ उहाँले अवश्य 40 दिन 40 रात प्रार्थना गर्नु। कसले अगुवाई गरे? पवित्र आत्माले उहाँलाई अगुवाई गर्नुहुन्थ्यो। प्रेज द लर्ड। जसरी पवित्र आत्माद्वारा उहाँको जन्म भएको थियो, पवित्र आत्माले अगुवाई गर्नुहुन्थ्यो। आज तपाईँ अनि हामीलाई पनि प्रार्थना गर्नको निम्ति पवित्र आत्माले अगुवाई गरेका हुन्। रोमी 8:26 के भन्छ? हामी जान्दैन हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, तर पवित्र आत्माले हामीलाई के गर्छ अरे, सहायता गर्नुहुन्छ अरे प्रार्थना गर्नको निम्ति। र पवित्र आत्मा चाहिँ हामीलाई अगुवाई गर्नको निम्ति के गर्नुहुन्छ, उहाँ सामर्थ्यशाली हुनुहुन्छ। प्रियहरू, म वचन पुरा पढ्दिनँ, किनभने वचन पढ्ने काम तपाईँलाई पनि दिन्छु म। तपाईँले बाइबल खोलेर बाइबल पढ्दै यो शिक्षालाई तपाईँले ग्रहण गर्नुहोस्। लुका 4:1 अनि 2, मत्ती 4:1, ठिक छ? याद गर्नुहोस् प्रियहरू। यीशुले प्रेरितहरू चुन्नुभन्दा अगाडि, बिफोर ही चोजेस हिज एपोस्टल्स, प्रेरितहरूलाई चुन्नुभन्दा अगाडि यीशुले के गर्नु थाहा छ तपाईँलाई? उहाँले प्रार्थना गर्नुभयो। कति प्रार्थना गर्नुभयो? रातभरि प्रार्थना गर्नुभयो। यदि तपाईँले त्यो वचनलाई हेर्नुभयो भने म तपाईँको निम्ति पढ्दैछु। आफूले बाइबल खोल्नुहोस्, यसलाई पढ्नुहोस्, तपाईँले एउटा नोट्स बनाउनुहोस्। यूहन्ना 11:41 तिनीहरूले ढुङ्गा यहाँ
लुका 6:12 अनि 13 पढ्नुहोस्। लुका 6:12 अनि 13 ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनु भयो अरे। उहाँ कहाँ जानुभयो? पहाडमा प्रार्थना गर्नलाई जानुभयो। यीशु प्रार्थनामा, तपाईँ प्रार्थना गर्दा कहाँ जानुहुन्छ? हामी त आफ्नै घरमा पनि हामीले प्रार्थना गर्न मुस्किल भइरहेको हुन्छ, हम्मे परिरहेको हुन्छ। तर यीशु प्रार्थना गर्नको निम्ति पहाडमा जानुभयो प्रेयर। हालेलुया। र परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनु भयो अरे। ही प्रेड होल नाइट। रातभरि उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो। 13 पदले के भन्छ? बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूलाई 12 जनालाई छाड्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। याद गर्नुहोस्, यीशुको चेलाहरू धेरै थिए। यीशुको 12 चेला मात्रै होइन, यीशुको धेरै चेलाहरू थिए। तर 12 चेलाहरू मध्ये 12 प्रेरित बनाउनको निम्ति यीशुलाई प्रार्थना गर्न पर्यो, किनभने परमेश्वरले उनीहरूलाई नाम दिनु परेको थियो। यो 12 चेला जुन प्रेरितहरू चाहिँ साधारण होइनन्, एपोस्टल्स, चुनिएकाहरू, बोलाएकाहरू यिनीहरू। र 12 अरू चेलाहरू मध्ये चाहिँ 12लाई चाहिँ के गर्नु? यीशुले चुन्नु पर्थ्यो। एउटा दायित्व, एउटा ठुलो जिम्मेदारी थियो। र त्यसको निम्ति उहाँले त्यो काम गर्नुभन्दा अगाडि, त्यो चुन्नुभन्दा अगाडि यीशुले के गर्नुभयो? गएर प्रार्थना गर्नुभयो। आज तपाईँ अनि हाम्रो मण्डलीमा जब ठुल्ठुलो प्रोग्रामहरू हुन्छ, ठुल्ठुलो हामी जब अभिषेक गर्ने कार्यक्रमहरू हुन्छन्, हामी जब डिकन एल्डरहरू चुन्छौँ, पास्टरलाई अभिषेक गर्ने कार्यक्रम हुन्छ, त्यति बेला तपाईँ त्यसलाई साधारण नल्याउँ। यीशुले यो कुरोलाई साधारण लिएनन् प्रियहरू, सानो कुरो होइन। चेलाहरू मध्ये, धेरै चेलाहरू मध्ये 12 प्रेरित चुन्नको निम्ति यीशुले रातभरि गएर के गर्नुभयो अरे? प्रार्थना गर्नुभयो। आमेन। तपाईँले त्यो पढ्न सक्नुहुन्छ, लुका 6:12 अनि 13। चेला होइन त प्रेरित। चेला र प्रेरितमा धेरै अन्तर छ प्रियहरू। आमेन। र 12 प्रेरित भनेर उहाँले के दिनुभयो? नाम दिनुभयो। मेरोमा समय छैन, यदि मैले तपाईँलाई सानो सानो कुरो यदि डिटेलमा गयो भने तपाईँलाई म यो सब्जेक्टलाई कभर गर्न सक्छु। म छिटो छिटो जाँदैछु प्रियहरू। यीशुले रातभरि प्रार्थना गर्नु थियो। हामीलाई थाहा छ, अहिले भर्खर हामीले हेऱ्यौँ लुका 6:12 ओके। यीशुले रातभरि के गर्नुभयो? उहाँले प्रार्थना गर्नुभयो। ही प्रेड होल नाइट भनेपछि यीशु रातभरि पनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। आज हामीले मण्डलीलाई 1 घण्टा चेन प्रेयर गर भन्दा पनि हामीलाई साह्रो परेको हुन्छ। 1 घण्टा प्रार्थना गर्न हामीलाई साह्रो परिरहेको हुन्छ। तर यीशुले रातभरि प्रेड होल नाइट भनेपछि यीशु विश्वासका योद्धा थिए, प्रार्थनाको योद्धा थिए प्रेयर। प्रार्थनाको योद्धा यदि होइन भने उसले रातभरि कहिले पनि प्रार्थना गर्न सक्दैन। यीशुले होल नाइट प्रेयर भन्ने कुरो सिकाउनु भयो। मण्डलीमा पनि होल नाइट प्रेयर भन्ने कुरो राम्रो हुन्छ। धेरै ठाउँमा जग्गा नभएको, मेरो चर्चमा जग्गा छैन। हामी त रुखको मुनि हामी सन्डे चर्च गर्छौँ। हाम्रोमा रुमै छैन हामी रातभरि प्रार्थना गर्नलाई, किन रातभरि प्रार्थना गरेर धेरैपल्ट अरूलाई डिस्टर्ब हुन्छ। र यस्तो ठाउँ चुन्नुहोस् तपाईँले जहाँ चाहिँ तपाईँले होल नाइट प्रेयर गर्न सक्नुहुन्छ। आमेन। र मण्डलीले यीशुबाट सिक्नुपर्छ होल नाइट प्रेयर। प्रेज द लर्ड। प्रियहरू, यीशुले कहिले पनि प्रार्थनाको निम्ति समय निकाल्नुहुन्थ्यो। आज हामी धेरै बिजी हुन्छौँ, काममा बिजी हुन्छौँ, खानुमा बिजी हुन्छौँ, पकाउनमा बिजी हुन्छौँ, हामी घुम्नमा बिजी हुन्छौँ, टिभीमा बिजी हुन्छौँ, परिवारमा बिजी हुन्छौँ, नानीहरूलाई लिएर घुम्नमा बिजी हुन्छौँ। धेरैपल्ट हाम्रोमा समय हुँदैन। तर यीशुले के गर्नुहुन्थ्यो? यत्रो बिजी हुँदा पनि, यति व्यस्त हुँदा पनि यीशुले के गर्नुहुन्थ्यो भने उहाँले प्रार्थनाको निम्ति समय निकाल्नुहुन्थ्यो। यदि तपाईँले पढ्नुहोस् लुका 5:16
मर्कुस 6:46 मा उहाँले भिडसँग बात गरिसकेपछि, भिडलाई सिकाएपछि उहाँले समय निकाल्नुहुन्थ्यो केको लागि? प्रार्थना गर्नको निम्ति। आफैलाई हटाएर गइहाल्नुहुन्थ्यो प्रार्थना गर्नको निम्ति। यीशुले हामीलाई सिकाउनु हुँदैछ। प्रियहरू, हामीले के गर्नको निम्ति? प्रार्थना गर्ने हामीले समय निकाल्नुपर्छ। अलिकति समय पायो प्रार्थना गर्नुहोस्। अलिकति समय पायो प्रार्थना गर्नु। यीशुले त्यस्तो गर्नुहुन्थ्यो। यदि तपाईले त्यो वचन पढ्नुमा तपाईलाई थाहा हुन्छ प्रियहरू। लुका 5:16, मर्कुस 6:46, लुक च्याप्टर 5:16, मार्क च्याप्टर 6:46। तपाईले त्यो हेर्नुहोस्। आमेन। पढ्नुहोस् आफैले। म यहाँ सबै पढ्न सक्दिनँ, मेरोमा समय कम्ती छ प्रियहरू। अनि मर्कुस 1:35 ले के भन्छ? म बिहान उठेर के गर्नुहुन्थ्यो अरे? प्रार्थना गर्नुहुन्थ्यो। प्रेज द लर्ड। बिहान प्रातकाल बिहान उहाँ गएर के गर्नुहुन्थ्यो? उहाँले प्रार्थना गर्नुहुन्थ्यो। मर्कुस 1:35, मार्क 1:35। मर्कुस 1:35 मा त्यहाँ यीशु के गर्नुहुन्थ्यो? उहाँले लेखेको छ त्यहाँ। बिहान प्रातकालको समय सूर्य निस्किनुभन्दा अगाडि उहाँले गएर के गर्नुहुन्थ्यो अरे? प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया, प्रेज द लर्ड। र आज बिहानको प्रार्थना धेरै आवश्यक रहेछ प्रियहरू। बिहान उठेर सिधा मोबाइल पक्रिने होइन, बिहान सिधा उठेर किचनमा जाने होइन, पहिला एकछिन बिहान प्रार्थना गर्नुहोस्। प्रेज द लर्ड। यीशुले 2 पल्ट 5,000 अनि यीशुले एकपल्ट 4,000 लाई के गर्नुभयो? उहाँले भोजन खिलाउनु भयो, खाना खिलाउनु भयो, रोटी खिलाउनु भयो, माछा खिलाउनु भयो। 5,000 मत्ती 14:19 मा, म्याथ्यु 14:19 मा, अनि 4,000 रोटी चाहिँ म्याथ्यु च्याप्टर 15:36 मा। त्यसै खिलाउनु भएन उहाँले, पहिला धन्यवाद दिएर। आमेन। परमेश्वरलाई के दिनु? उहाँले धन्यवाद दिएर त्यहाँबाट मात्रै उहाँले के गर्नुभयो? त्यो चिन्ह, त्यो चमत्कार गर्नुभयो। उहाँले प्रार्थना गरिसकेपछि त्यहाँ चिन्ह चमत्कार भएको छ। पहिला उहाँले पितासँग बिन्ती गर्नुभयो, पितालाई उहाँलाई धन्यवाद दिनुभयो, त्यसपछि त्यहाँ चमत्कार भयो प्रियहरू। यीशुले ठुलो ठुलो यत्रो कुनै पनि डिसिजन लिँदाखेरि, कुनै पनि निर्णय लिँदाखेरि, ठुलो ठुलो निर्णय उहाँले के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। 4,000 5,000 रोटी मान्छेलाई रोटी खिलाउनु पनि साधारण कुरो होइन। यस्तो समयमा यीशुले के गर्नुभयो? प्रार्थना गर्नुभयो। आज तपाईँको अनि मेरो जीवनमा पनि त्यस्तो चमत्कार हुन सक्छ। प्रभुले गर्नुहोस्, तर त्यसको निम्ति हामीलाई प्रार्थनाको आवश्यकता हुन्छ। यीशुले लाजरसलाई बिउताउनु भन्दा अगाडि, यीशुले लाजरस मरेकोबाट 4 दिन मरेको लाजरसलाई बिउताउनु भन्दा अगाडि यीशुले प्रार्थना गर्नुभयो। यूहन्ना 11:42, जन 11:42 मा म पढ्दैछु तपाईहरुको निम्ति। यीशुले मासतिर नजर उठाएर भन्नुभयो, हेर्नुस्, हे पिता, म तपाईलाई धन्यवाद दिन्छु। हेर्नुस्, उहाँले प्रार्थना गर्नुभयो। के भन्नुभयो? धन्यवाद दिन्छु किनकि तपाईले मेरो बिन्ती सुन्नुभयो। 42 पद, म जान्दथे कि तपाई मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएको भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरून्। यीशुले लाजरसलाई बिउताउनु भन्दा अगाडि प्रार्थना गर्नुभयो। रोटीलाई के गर्नुभन्दा अगाडि, रोटीलाई माने के भन्नु, त्यो 5 वटा रोटी 2टा माछा, 7 वटा रोटी केही माछालाई खिलाउनु भन्दा अगाडि, 5,000 4,000 मान्छेलाई खिलाउनु भन्दा अगाडि यीशुले के गर्नु? प्रार्थना, धन्यवाद दिनुभयो। आज तपाईँ अनि हामीले पनि यस्तो जटिल कुरोहरूको निम्ति, जुन असम्भव छ त्यो कुरोहरूको निम्ति, त्योभन्दा अगाडि हामीले प्रार्थना गर्नुपर्छ। तब हाम्रो जीवनमा प्रभुले ठुलो ठुलो चमत्कार, त्यस्तो असम्भवको कामहरू गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। यहाँ यीशुले हामीलाई सिकाइरहनु भएको छ। हेर्नुहोस् है, यीशुले, मलाई माफ गर्नुहोस्, एकदम जाडो छ यहाँ।
एकदमै माइनसमा जस्तो छ। यहाँ एकदमै बहुत मुस्किलले मैले यहाँ तपाईँलाई सिकाइरहेको छु र यो अध्ययन हो। यो यसै कारणले मलाई जाडो हुँदैछ मलाई, तर पनि म तपाईँ सिकाउँदैछु, किनभने म चाहन्छु तपाईँले वचन अध्ययन गरेको होस्। हालेलुया। यो वचन तयार गर्नको निम्ति 2 दिन 3 दिन लाग्छ मलाई। धेरै अध्ययन गरेर म तपाईँहरूको कारण यो शिक्षा लिएर आउँछु। यसै कारणले ध्यानसँग सुन्नुहोस्, सिक्नुहोस्, प्रभु उन्नति गर्नुहोस्, विश्वासमा अघि बढ्नुहोस्, वचनको गहिराइमा जानुहोस्। मत्ती 26:36 मा, म्याथ्यु 26:36 मा यीशुले गत्समनी बगैँचामा के गर्नुभयो? उहाँले प्रार्थना गर्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्नेछु भन्नुभयो। 12 चेलाले लानुभयो अनि उनीहरूलाई भन्नुभयो, तिमीहरू यहाँ बस्दै गर, म अलिकति पर गएर के गर्छु? प्रार्थना गर्छु। किनभने उहाँले एक्लो माने धेरै उहाँले समय बिताउन चाहनुहुन्थ्यो। उहाँले आज तपाईँ अनि हाम्रो पनि प्रार्थनाको जीवन चाहिँ, व्यक्तिगत प्रार्थनाको जीवन कस्तो छ? उहाँले यौना अनि याकुबलाई उसलाई लिएर अघि जानुभयो, पत्रसलाई लिएर उहाँ अघि जानुभयो अनि उहाँले प्रार्थना गर्नुभयो। गत्समनीको हामीलाई थाहा छ, म अहिले तपाईँलाई बताउने छु। त्यहाँ र गत्समनी बगैँचामा पनि यीशुले के गर्नुभयो? प्रार्थना गर्नुभयो। हालेलुया। अनि यीशुले अघि हामीले हेर्यौं, यीशुले चेलाहरूलाई अघि 12 चेला प्रेरितहरू चुन्नुभन्दा अगाडि यीशुले रातभरि के गर्नुभयो अरे? प्रार्थना गर्नुभयो भनेर यहाँ लेखेको छ। यौना 14:17 देखि 14 तपाईँले पढ्नुभयो भने यीशुले होइन, यहाँ चाहिँ के भनेको छ भने यौना 17:11 देखि 14 चाहिँ यीशुले गत्समनी बगैँचामा प्रेरितहरूको निम्ति अनि मण्डलीको निम्ति प्रार्थना गर्नुभयो। यो चुन्नुभन्दा अगाडि होइन, यो चाहिँ आफ्नो प्रेरित 12 चेलाहरूको निम्ति अनि मण्डलीको निम्ति उहाँले के गर्नुभएको छ? प्रार्थना गर्नुभएको छ गत्समनी बगैँचामा। आज तपाईँ नि हामीले पनि अरूको निम्ति प्रार्थना गर्नुपर्छ। प्रेरो न, यीशु त पवित्र हुनुहुन्थ्यो नि, होइन? त्यसलाई भन्छ म शरीरमा हुनुहुन्थ्यो अनि उहाँ परमेश्वर आफै भएर यहाँ पृथ्वीमा आए भन्छन्। परमेश्वरको पुत्र हुनुहुन्थ्यो उहाँ। अनि एउटा हाइपोस्ट्याटिक युनियन भन्छ यसलाई, हाइपोस्ट्याटिक युनियन। हाइपोस्ट्याटिक युनियन चाहिँ एउटा बिब्लिकल टर्म हो, थियोलोजिकल टर्म हो। त्यो चाहिँ के हुन्छ भने यीशुको शरीरमा ईश्वरत्व अनि मनुष्यत्व दुइटै बास गर्थ्यो अरे। तपाईँ अनि हामीमा चाहिँ के छ? ईश्वरत्व होइन, ईश्वरत्व हामी त्यो गुण चाहिँ छ, स्वभाव चाहिँ छ, तर तपाईँ परमेश्वर हुनुहुन्न। तर यीशु ख्रीष्ट आफै ईश्वर पनि हुनुहुन्थ्यो अनि उहाँ मनुष्य पनि हुनुहुन्थ्यो। दुइटै कुरो उहाँमा के गरेको थियो? बास गरेको थियो। त्यसलाई भन्छ हाइपोस्ट्याटिक युनियन। म कुनै दिन त्यसलाई अध्ययनमा ल्याउने छु। प्रियहरू, याद गर्नुहोस्। र उहाँलाई के जरुरत थियो? तर उहाँले अरूको निम्ति प्रार्थना गर्नुभयो। तपाईँ नि हामीले पनि अरूको निम्ति प्रार्थना गर्नुपर्छ। प्रियहरू, धेरैभन्दा धेरै अरूको निम्ति प्रार्थना गर्नुपर्छ। उहाँले पत्रसको निम्ति प्रार्थना गर्नुभयो। लुका 22:32 मा, लुक च्याप्टर 22:32 मा यीशुले के भन्नु? पत्रस, शैतानले तँलाई गहुँ जस्तै निफार्ने कोसिस गरेको, तर हेर मैले तेरो निम्ति प्रार्थना गरेको छु। यीशुले एक एकजना चेलाहरूको निम्ति प्रार्थना गर्नुहुन्थ्यो उहाँले व्यक्तिगत रूपमा। आज तपाईँ अनि हामीले पनि यसरी नै यीशु जस्तै व्यक्तिगत रूपमा हामीले प्रार्थना गर्नुपर्छ। आमेन। यीशुले संसारमा नि कहिले पनि म त्यो शब्द चाहिँ प्रयोग गर्नु भएन, म परमेश्वरको पुत्र हुँ भनेर आफ्नै मुखले कहिले भन्नु भएन। मानिसको पुत्रको विषय मान्छेले के भन्छन्? त पत्रसले भने तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, अनि त्यति बेला शाबासी दिनुभयो। तर यीशु आफैले पनि कहिले पनि आफ्नो मुखबाट चाहिँ म परमेश्वरको पुत्र हुँ कहिले पनि भन्नु भएन। उहाँले हरदम मानिसको पुत्र भनेपछि
आफैलाई होच्याउनु भयो अनि पितालाई उहाँले महिमा दिनुभयो, पितालाई हरदम उहाँले आदर गर्नुभयो, हरदम सिकाउनु भयो मेरो पिता मभन्दा ठुलो हुनुहुन्छ, म जे गर्छु म गर्दिनँ तर पिता ममा गर्नुहुन्छ, म जे बोल्छु म आफै बोल्दिनँ तर पिता ममा बोल्नुहुन्छ भनेपछि उहाँले पितालाई चाहिँ के गर्नुभएको, धेरै आदर गर्नुभएको छ प्रियहरू। मत्ती 11:25 मा, म्याथ्यु 11:25 मा तपाईँले पढ्नुभयो भने यो उहाँले यसरी प्रार्थना गर्नु, ओ फादर लर्ड अफ हेभन एन्ड अर्थ, हे पिता स्वर्ग अनि पृथ्वीका प्रभु भनेर उहाँले प्रार्थना गर्नुभयो। हेर्नुहोस्, जब पनि हामीले प्रार्थना गर्छौँ नि, त्यो प्रार्थनामा प्रभुको निम्ति, परमेश्वरको निम्ति महिमित शब्दहरू निस्किन पर्छ। आमेन। उहाँले त्यो कुरो सिकाउनु भयो। हालेलुया। अनि यीशुले हामीलाई प्रार्थना कसरी गर्नु त्यो सिकाउनु भयो। हामी जान्दछौँ लुका 11:1 and 2, लुक च्याप्टर 11 1 and 2, लुका 11:1-2, मत्ती 6:9 देखि 13 सम्म तपाईले पढ्नु भने त्यो थाहा छ। यीशुले चेलाले आएर भने नि, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, हामीले कसरी प्रार्थना गर्नु। यीशुले तिनीहरूलाई भन्नुभयो हैन, ती प्रार्थना चाहिँ हामी धेरैपल्ट याद गर्छौँ। त्यस्तै प्रार्थना, तर त्यो प्रार्थनामा धेरै अर्थ छ। यीशुले सिकाएको प्रार्थनामा धेरै अर्थ छ, धेरै मिनिङ छ। Our Father who art in heaven, hallowed be thy name. Thy kingdom come on earth as it is in heaven. Give us this day our daily bread and forgive our trespasses as we forgive others. Lead us not into temptation but deliver us from evil. For thine is the kingdom and the power and glory forever and ever. Amen. यो प्रार्थना चाहिँ म चाहन्छु तपाईहरु प्रत्येकले याद गरेको, प्रभुले सिकाएको प्रार्थना, किनभने त्यसको अर्थ छ प्रियहरू। रट्नु इम्पोर्टेन्ट हैन, रट्नु कुनै ठुलो कुरो होइन, तर त्यो प्रार्थनामा चाहिँ अर्थ छ प्रियहरू। त्यो प्रार्थनामा रहस्य छ। यस्तो रीतिले प्रार्थना गर भनेर यीशुले के गर्नुभयो, सिकाउनु भएको छ प्रियहरू। आमेन। र आज तपाई अनि हामीले प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। आमेन। हामी प्रार्थना रट्नु हुँदैन, हामीले प्रार्थना के गर्नु हुँदैन, रट्नु हुँदैन। एकपल्ट के भयो भने आजभन्दा धेरै वर्ष अगाडि, झन्डै 22 वर्ष अगाडि होला, हामी यसो संगति गरिरहेका थियौँ। अनि संगति गर्दा गर्दै संगति सकेपछि अब हामी प्रार्थना गर्छौँ। प्रार्थना गरेपछि मैले भने, अंकल तपाईले प्रार्थना गर्नुहोस् है भनेर जब भने, आमामाम अंकलले त दामी प्रार्थना गर्यो। उनी कहिले त्यस्तो प्रार्थना गर्दैन थियो, तर यस्तो प्रार्थना गर्यो, बम्बास्टिक शब्द, हे परम प्रभु तपाई महान हुनुहुन्छ, तपाई उच्च स्थानमा हुनुहुन्छ, तपाईलाई म महिमा टक्र्याउँदछु भन्छ। मैले सोचे यसो, अनि अंकलले त यस्तो प्रार्थना त कहिले पनि गर्दिन थियो, आज त दामी प्रार्थना गर्दैछ। न कहाँबाट अंकललाई यस्तो अगुवाई हुँदैछ भने यसो आँखा हेरेको त अंकलले त पुरा लेखेर पो ल्याएको रहेछ। पुरा लेखेर डङ्की डङ खाताबाट के गर्दो रहेछ, पढ्दो रहेछ। प्रार्थना रट्नु हुँदैन, प्रार्थना भित्रबाट निस्किनु पर्छ। हालेलुया। प्रार्थना रट्नु हुँदैन, प्रार्थना भित्रबाट निस्किनु पर्छ प्रियहरू। यीशुले किन प्रार्थना गर्नुभयो भन्दाखेरि मलाई थाहा थियो। बहुत गहिराईको शब्द म पढ्दैछु अहिले तपाईको निम्ति। हिब्रू 5:7 लाई, हिब्रू च्याप्टर 5:7, यीशु आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नु हुनेलाई उहाँले बडो क्रन्दन र आँसु सहित प्रार्थना चढाउनु भयो। कसले? यीशुले। अनि आफ्नो भक्तिपूर्ण
समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। प्रियहरू, यहाँ वचन के भन्दैछ? उहाँलाई मृत्युबाट बचाउन सक्ने सँगले प्रार्थना गर्नुभएको थियो। कसरी प्रार्थना गर्नुभयो? क्रन्दन अनि आँसु सहित। अघि त्यो प्रार्थनामा यति शक्ति थियो प्रियहरू। उहाँले हृदय आँसु सहित प्रार्थना गर्नुहुन्थ्यो। हामीलाई थाहा छ गत्समनी बगैँचामा उहाँले कसरी प्रार्थना गर्नुभयो। आँखाको आँसु चाहिँ कसरी अरे? रगतको ढेला जस्तो ठुल्ठुलो झर्यो अरे। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले गर्दा उहाँले आफैलाई समर्पित गर्नुभयो। उहाँले नम्रताको कारणले गर्दा उहाँको प्रार्थना सुनाइ भयो। उहाँको नम्र निवेदन प्रार्थना सुनाइ भयो। आज तपाईँ अनि हाम्रो प्रार्थना कस्तो छ? यसै कारणले यीशुले प्रार्थना गर्नु। उहाँ त पवित्र हुनुहुन्थ्यो, उहाँलाई प्रार्थना गर्ने जरुरत थिएन खासमा। तर उहाँलाई थाहा थियो कि मलाई चाहिँ के गर्ने अरे? मृत्युबाट बचाउन सक्ने। किन उहाँ शरीरमा हुनुहुन्थ्यो नि, त्यो शरीरलाई चाहिँ पवित्र आत्माद्वारा के चाहिँ बौरी उठाउनु पर्थ्यो। पिताले पुत्रलाई पवित्र आत्माको शक्तिले के गर्नु? बौरी उठाउनु भयो। बाई द रेजरेक्सन पावर अफ द होली स्पिरिट। आमेन। यसै कारणले गर्दा उहाँले प्रार्थना गर्नुभयो। मैले आज के बताउँदैछु तपाईँलाई, उहाँले किन प्रार्थना गर्नु। अनि उहाँले प्रार्थना गर्नुभयो आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छा पूरा गर्नलाई। मत्ती 26:39 मा, म्याथ्यु च्याप्टर 26:39 मा उहाँले के भन्नुभयो? मेरो इच्छा होइन तर पिता तपाईँको इच्छा के भएको होस्, पुरा भएको होस्। भनेपछि उहाँले कहिले पनि आफ्नो इच्छा राख्नु भएन, उहाँको इच्छालाई बढौती दिनु भएन, तर पिताको इच्छालाई उहाँले हरदम अग्र राख्नुभयो, अगाडि बढाउनु भयो। मेरो इच्छा होइन तर पिता तपाईँको इच्छा के भएको होस्, पुरा भएको होस्। उहाँले त्यसरी सिकाउनु भयो प्रियहरू। आमेन। उहाँलाई क्रुसमा चढाउने दुश्मनहरूको नि शत्रुहरूको निम्ति पनि उहाँले प्रार्थना गर्नुभयो। लुक च्याप्टर 23:24, लुका 23:24 मा उहाँले के गर्नुभयो? क्रुसबाट, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किन यिनीहरूले जान्दैन यिनीहरूले के गरिरहेका छन्। फादर फॉरगिव देम फॉर दे डू नॉट नो व्हाट दे आर डुइङ। पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। यीशुले आफ्ना शत्रुहरूको निम्ति क्रुसबाट के गर्नुभयो? प्रार्थना गर्नुभयो। आमेन। यीशु कस्तो हुनुहुन्थ्यो होला उहाँ? आमेन। आफ्ना शत्रुहरूको निम्ति पनि उहाँले प्रार्थना गर्नुभयो, क्षमा गर्नुहोस् भन्नुभयो। उहाँले आफ्नो यो चाहिँ क्रुसको माने भनौँ न मृत्युको समयको कुरो यो प्रिय, जसले क्रुसमा त चढाइरहेको छ, जसले कोर्रा हिर्काइरहेको छ, जसले काँटाको मुकुट लगाएको, जसले थुकेको छ, जसले थप्पड हिर्काएको छ, जसले हात अनि खुट्टामा किला ठोकेको छ, शिरमा काँटाको मुकुट लगाएको छ, त्यस्तो व्यक्तिहरूको निम्ति यीशुले उनीहरूलाई क्षमा गर्नको निम्ति प्रार्थना गर्नुभयो प्रियहरू। हालेलुया। भनेपछि उहाँ प्र्याक्टिकल हुनुहुन्थ्यो। अरूले धेरैले सिकाए, राम्रो सिकाए, कुनै गुरुले नराम्रो सिकाएन, तर यीशुले चाहिँ पहिला पालन गर्नुभयो, त्यहाँबाट सिकाउनु। खालि आज्ञा मात्रै दिनु भएन उहाँले। धेरैपल्ट हामी आज्ञा अरूको निम्ति गर्छौँ, आफू चाहिँ पालन गर्दै। यीशुले त्यसो गर्नु भएन। यीशुले अरूलाई आज्ञा दिनुभन्दा अगाडि पहिला आफू आज्ञा उहाँले पालन गर्नुभयो। द्याट इज द डिफरेन्स। प्रियहरू, यीशुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। आमेन। यीशुले प्रार्थना गर्न हामीलाई सिकाउनु भयो। त्यसैले उहाँले यीशुले पहिला प्रार्थना गर्नुभयो अनि प्रार्थना गर्न सिकाउनु भयो। लुका 18:1, लुक च्याप्टर 18:1, म्याथ्यु 26:41 आज्ञा गर्नुभएको छ। यहाँ प्रार्थना गर्न सिकाउनु मात्रै होइन, प्रार्थना गर भनेर यीशुले हकार्नु पनि भएको छ, त्यहाँ आज्ञा गर्नुभएको छ त्यहाँ। हालेलुया। यीशुले हामीलाई आज्ञा गर्नुभएको छ प्रार्थना गर्नको निम्ति।
प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आमेन। प्रे दैट यू आर नट फल इन्टु टेम्पटेसन। यसै कारणले उहाँले प्रार्थना गर्न हामीलाई सिकाउनु भएको छ प्रियहरू। आमेन। अनि यीशुले हामीलाई के गर्नुभयो? खानुभन्दा अगाडि पनि प्रार्थना गर्नु भन्ने सिकाउनु भयो। यसै कारण हामी खानुभन्दा अगाडि हामी के गर्छौँ? त्यसलाई त्यो खाना पदार्थलाई खालि शुद्ध बनाउनु भन्दा बेसी चाहिँ हामी के गर्नु? धन्यवाद हो। खानामा किन प्रार्थना गर्नु? यो खाना चाहिँ शुद्ध बनाउनु होइन, खाना शुद्ध छ। हामी प्रार्थना शुद्ध गर्नुहोस्। हामी कहिले होटलमा खान्छौँ, खाना कस्तो धेरैपल्ट कस्तो कस्तो खाना खान्छौँ। त्यो खानालाई शुद्ध बनाउनु भन्दा बढ्ता चाहिँ धन्यवादको लागि हो। तपाईँ किन परमेश्वरले खाना जुटाउनु भयो भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ। मत्ती 6:11 म तपाईँको निम्ति पढ्दैछु। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। धन्यवाद दिनुहोस्। खानुभन्दा अगाडि प्रार्थना, गिभ अस दिस डे आवर डेली ब्रेड। आज दिनभरिको खाना हामीलाई दिनुहोस्। आमेन। आजको भोजन आज हामीलाई दिनुहोस्। कसले दिनुहुन्छ? परमेश्वरले। कसले जुटाउनुहुन्छ? परमेश्वरले। यस कारणले गर्दा प्रियहरू, तपाईँलाई भोजन दिने परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यसो खाना अगाडि आउँदाखेरि हामी धन्यवाद दिन्छौँ, होइन? खालि त्यसलाई धन्यवाद मात्रै होइन, चुला चौका बनाउने हातलाई आशिष दिनुहोस्, शुद्ध गर्नुहोस्, त्यो सबै ठिकै छ। तर याद गर्नुहोस्, त्यो भोजनको निम्ति धन्यवाद चाहिँ तपाईँले दिन नबिर्सिनुहोस्। र यीशुले सिकाउनु हामीलाई खानुभन्दा अगाडि के गर्ने? प्रार्थना गर्ने। यीशुले क्षमा गर्नुभयो अनि शत्रुलाई क्षमा गर्नको निम्ति प्रार्थनामा सिकाउनु भयो। आमेन। मत्ती 6:12 के भन्छ? मत्ती 6:12 हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। आमेन। प्रार्थनामा यीशुले सिकाउनु भयो हामीलाई कि तिमीहरूले चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ तिमीले शत्रुहरूलाई के गर्नु? क्षमा गर्नु। जसरी हामीले शत्रुहरूलाई क्षमा गरिसकेका छौँ, क्षमा गरेपछि तपाईँले क्षमा माग्नु सक्नुहुन्छ। यदि तपाईँले अरूलाई क्षमा गर्नु भएन भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नुहुन्न। आज यो वचनबाट हामी त्यही हेर्दैछौँ प्रियहरू। क्षमा। यीशुले आफ्नो शत्रुहरूलाई क्षमा गर्न सिकाउनु भयो। जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ, त्यसरी तपाईँले हामीलाई पनि मलाई पनि के गर्नुहोस्? क्षमा गर्नुहोस् भन्ने तपाईँले अधिकार छ। तपाईँलाई अरूलाई क्षमा गर्नु भएन भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्दैन। तपाईँको अपराध क्षमा हुँदैन। याद गर्नुहोस्। र यीशुले प्रियहरू हामीलाई प्रार्थनामा अपराधीहरूलाई क्षमा गर्न सिकाउनु भएको छ। अनि यीशुले हामीलाई कुनै पनि यस्तो जटिल समस्या छ, हेर्नुहोस्, प्रार्थना गर्नु स्वार्थ होइन। धेरै भन्छ तिमी त किन प्रार्थना गर्छौ? उपास किन लिएको? तिम्रो समस्या सल्भ हुनलाई, तिम्रो समस्या समाधान हुनलाई प्रार्थना गरेको, उपास लिएको भन्छ। होइन, यीशुले त्यो सिकाउनु भयो। जहिले पनि यस्तो जटिल समस्या आउँछ तिमीले प्रार्थना गर। त्यति भन्दा उपास अनि प्रार्थनाको साथमा। मत्ती 17:21 के भन्छ? म्याथ्यु 17:21 यीशुले म तपाईँको निम्ति पढ्दैछु। मत्ती 17:21 तापनि यस किसिमको आत्मा अथवा भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। एउटा सुविधाले आफ्ना नानीलाई लिएर आयो चेलाहरू कहाँ, तर चेलाहरूले त्यो दुष्ट आत्मालाई निकाल्न सकेन। यीशुले त्यसलाई सँगै गरेर पठाइदिए। चेलाहरू आएर सोध्छ, प्रभु हामीले किन त्यो दुष्ट आत्मा निकाल्न सकेनौँ? त्यहाँ यीशुले त्यहाँ रहस्य बताएको छ। यस्तो यस्तो भूत आत्मा, यस्तो आत्मा चाहिँ, यस्तो स्पिरिट चाहिँ उपवास अनि प्रार्थना बिना जाँदैन। यसै कारणले गर्दा जति जटिलो समस्या छ, जटिल समस्या जति माने डर हो, तपाईँको भनौँ न असम्भव भन्ने कुरो छ,
त्यति नै तपाईँले प्रार्थना, त्यति नै तपाईँले उपवास गर्नुपर्छ। अनि उपवास अनि प्रार्थनामा शक्ति छ भन्ने कुरो यीशुले हामीलाई सिकाउनु भएको छ प्रियहरू। आमेन। यीशुले हामीलाई प्रार्थनामा एक मन हुन हामीलाई सिकाउनु भएको छ। आमेन। यीशुले प्रार्थना भनेर हामी सिकाएको छ हामीलाई प्रियहरू। यीशुले प्रार्थना गर्नुभयो अनि प्रार्थनाको रहस्य कुरोहरू हामीलाई सिकाउनु भएको छ। आमेन। प्रार्थना चाहिँ के हो? यीशुले किन प्रार्थना गर्नुभयो? आमेन। अनि उहाँले किन सिकाउनु भयो हामीलाई? प्रार्थनाको कुरोहरू यीशुबाट हामी सिक्नुपर्ने हो। यीशुले मत्ती 18 देखि 20 सम्म उहाँले हामीलाई के सिकाउनु भएको छ? म पढ्दैछु। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यही स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये 2 जना कुनै कुरोमा सहमत, एग्रिमेन्ट, युनिटी, एक मन एक आत्मा सहमत भई केही माग्यौ भने प्रार्थनामा, होइन, त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुनेछन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु। Where 2 or 3 gather in my name, there I am. यीशु आउनुहुन्छ अरे। जब 2 जना 3 जनाको एक मन भएर जब प्रार्थना गर्छौं, जे हामी यहाँ बाँध्छौं स्वर्गमा बाँधिनेछ, जे हामी फुकाउँछौं स्वर्गमा फुकिनेछ। एकतामा, एक मन एक आत्मामा जब हामी प्रार्थना गर्छौं प्रिय, त्यसमा शक्ति छ। आमेन। यसैगरी यीशुले भन्नुभएको छ, प्रार्थना गर तिमीहरू परीक्षामा नपर। यीशु चेलाहरूसँग बसेर प्रार्थना गर्नुहुन्थ्यो, धेरैपल्ट एक्लै प्रार्थना गर्नुहुन्थ्यो। आज त्यो कुरोहरू हामी गइरहेको कुरोहरू हामी सिक्दैछौँ प्रियहरू। उहाँ परमेश्वरको पुत्र भएर, आफै ईश्वर भएर, परमेश्वरको स्वरूपमा भएर, निष्कलङ्क निष्पाप भएर यदि प्रार्थना गर्न सक्नुहुन्थ्यो। किन प्रार्थना गर्नु? उहाँले धेरै कारणहरू मैले बताएँ, हामीलाई सिकाउनको निम्ति, धेरैपल्ट आफ्नै निम्ति, धेरैपल्ट ठुलो ठुलो जटिल समस्या समाधान हुनको निम्ति, उहाँलाई बचाउन सक्नेको निम्ति धेरै कुरो हामीले प्रार्थना गर्यौं। धेरै कुरो हामीले यहाँ प्रार्थनाको विषयहरू हामीले सिक्यौं। उहाँले अरूको निम्ति प्रार्थना गर्नुभयो भन्ने कुरो, मण्डलीको निम्ति, प्रेरितहरूको निम्ति, पत्रसको निम्ति, दुश्मनको निम्ति, शत्रुको निम्ति उहाँले प्रार्थना गर्नुभयो। हेर्नुहोस् त, यहाँ जटिल समस्या लाजरस जिलाउनु भन्दा अगाडि, त्यो रोटी त्यो 5,000लाई खिलाउनु भन्दा अगाडि उहाँले त्यहाँ प्रार्थना गर्नुभएको छ। धेरै कुरो आज हामीलाई सिकाउनु भएको छ प्रभुले, र प्रभुले आजको वचनद्वारा तपाईलाई धेरै धेरै आशिष भएका होस्। अनि यदि तपाईले आशिष पाउनु भएको छ भने प्रियहरू, तपाईले मलाई लेख्न सक्नुहुन्छ, तपाईले मलाई कल गर्न सक्नुहुन्छ मेरो व्हाट्सएप नम्बरमा। प्रभुले तपाईलाई सबैलाई आजको अध्ययनद्वारा धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। आमेन।